लास्ट भिडियोमा हामीले थ्योरम 1.11 को प्रुफ गरिसक्यौँ र आज हामी अगाडि हेर्नेछौँ र यसको बादमा फिल्डको डेफिनेसन छ है। फिल्ड हुनुको लागि हामीलाई दुईटा अपरेसन चाहिन्छ, एडिसन र मल्टिप्लिकेसन, अन्त विच सेटिस्फाई दिस फलोइङ एक्जियम। फर्स्ट इज एक्जियम एले भन्छ इट इज अबिलियन ग्रुप अन्डर एडिसन, अन्त इट इज अगेन अबिलियन ग्रुप अन्डर मल्टिप्लिकेसन, एन्ड डीले भन्छ यसले डिस्ट्रिब्युटिभ ल सेटिस्फाई गर्छ है। यो डेफिनेसन हेर्नुहोस्। अनि अगाडि एक दुईवटा रिमार्क छ, अन्त यो प्रपोजिसनहरू सजिलै छ, प्रुभ गरेको छ, यो हेर्नुहोस् तपाईँहरू। अन्त यो प्रपोजिसन 1.15 चाहिँ एक्सर्साइज नम्बर 4 मा छ। त्यो एक्सर्साइज गर्दाखेरि यो म यसको सल्युसन दिनेछु। र अगाडि प्रपोजिसन 1.16 पनि सजिलै छ, यो प्रुभ गरेको छ, तपाईँहरू हेर्नुहोस्। डेफिनेसन पनि हेर्नुहोस्। र आज भने चाहिँ म यो प्रपोजिसन पनि सजिलै छ 1.18, त्यसको बादमा रियल फिल्ड अनि मेन आजको थ्योरम हो थ्योरम 1.20 मा यहाँ दुईटा थ्योरम छ। एउटा भन्छ फर्स्ट थ्योरम नम्बर एलाई भन्छ आर्किमिडियन प्रपर्टी, एन्ड सेकेन्ड थ्योरमलाई भन्छ हामी डेन्सिटी अफ रेसनल नम्बर। यो दुईटा चाहिँ हामी प्रुभ गर्छौँ है। ओके, फर्स्टले के भन्छ एले इफ एक्स र आर वाइ चाहिँ रियल नम्बर हो अनि एक्स चाहिँ पोजिटिभ छ, देन देयर एक्जिस्ट अ पोजिटिभ नम्बर एन सच द्याट एन एक्स इज ग्रेटर देन वाइ। ओके, यसको प्रुफ हामी हेरौँ। ओके, दिस इज माई थर्ड लेक्चर। थ्योरम 1.20 को फर्स्ट पार्ट। यसले के भन्दछ भने गिभन एक्स र वाइ दुइटै रियल नम्बर हो अनि एक्स चाहिँ पोजिटिभ रियल नम्बर हो, त्यो छ भने देन वी निड टु सो देन देयर एक्जिस्ट एन इन पोजिटिभ इन्टिजर सच द्याट यसले चाहिँ यो सेटिस्फाई गर्छ एन एक्स इज ग्रेटर देन वाइ। यसलाई हामी कन्ट्राडिक्सनले प्रुभ गर्छौँ है। प्रुफ ओके, फर्स्ट हामी लियौँ लेट ए बी द सेट अफ अल एक्स सच द्याट एक्स चाहिँ ग्रेटर देन 0 हो अनि एन बिलोङ्स टु पोजिटिभ इन्टिजर। यो सेट मैले कन्सिडर गरेँ। अन्त यो ए नन एम्प्टी छ है, देन ए इज नन एम्प्टी क्लियरली, किनभने इफ आई टेक सिम्पल एक्स इक्वल्स टु 1 एन इक्वल्स टु 1 ले भने के पाउँछु, एटलिस्ट 1 त छ नि त, 1 बिलोङ्स टु ए, त्यही कारण नन एम्प्टी छ। नन एम्प्टी हुनुको लागि एटलिस्ट एउटा मेम्बर देखाउनुपर्छ। सो त्यो इन्फाइनाइटली भेनी मेम्बर, सो हामीले एटलिस्ट एउटा छ भनेर देखायौँ। सो हामीलाई प्रुभ गर्नु छ एनएक्स इज ग्रेटर देन वाइ। अब यसलाई चाहिँ हामी कन्ट्राडिक्सनले प्रुभ गर्छौँ। कन्ट्राडिक्सन भनेको चाहिँ इफ यो जुन हाम्रो ए छ, सपोज इफ ए वेयर चाहिँ फल्स हो भनेर हामी सुरु गरौँ। फल्स हो भनेको मतलब द्याट इज एनएक्स इज लेसर इक्वल्स टु वाइ। यसको एनएक्स इज ग्रेटर देन वाइ, यसको नेगेसन त एनएक्स इज लेसर इक्वल्स टु वाइ नै हुन्छ। देन वाइ वुड बी एन अप्पर बाउन्ड। अप्पर बाउन्ड हुन्छ है के को भन्दा ए को, किनभने किन अप्पर बाउन्ड, एनएक्स भन्दा चाहिँ ठुलो छ नि त, एन्ड ए त नन एम्प्टी हो हामीले देखाइहाल्यो। सो वाट वी हेभ सेन, देन हामीले भन्यौँ ए इज अ सबसेट अफ आर, आरको सबसेट हो, अन्त यो नन एम्प्टी पनि हो एन्ड बाउन्डेड एबभ पनि हो, बाउन्डेड एबभ यो प्रपर्टी छ भनेपछि यसको के हुन्छ बाई लिस्ट अपर बाउन्ड प्रपर्टी, बाई एलयुबी प्रपर्टी, लिस्ट अपर बाउन्ड प्रपर्टी, यसको के हुन्छ सुप्रिमम एक्जिस्ट हुन्छ। सुप्रिमम अफ ए एक्जिस्ट इन कहाँ आरमा रियलमा। लेट सो
let supremum of A be alpha, where alpha चाहिँ कहाँबाट भन्दा रियल नम्बरमा, alpha is from real. Since x 0 greater than 0 हो, त्यही कारण अल्फामा मैले x घटाएँ भने चाहिँ अल्फा नै ठुलो हुन्छ है। सो अल्फा अप्पर बाउन्ड सुप्रिमम हो, तर त्योभन्दा बाई डेफिनेसन अफ सुप्रिममले के भन्छ, त्योभन्दा सानो मेम्बर चाहिँ अप्पर बाउन्ड होइन। दिस इम्प्लाइज अल्फा माइनस एक्स इज नट एन अप्पर बाउन्ड, युबी भयो अप्पर बाउन्ड अफ ए, ए को अप्पर बाउन्ड होइन। अप्पर बाउन्ड होइन भने के हुन्छ भने चाहिँ हेन्स अल्फा माइनस एक्स भन्दा चाहिँ सम ठुलो मेम्बर हुन्छ है। फर हामीले त्यो पाउँछौँ, किनभने यस्तो खालको अल्फा चाहिँ हाम्रो यहाँ सुप्रिमम हो, अल्फा माइनस एक्स चाहिँ यहाँ छ। बस यो प्रपर्टी अफ डेफिनेसन अफ सुप्रिमम भन्दा चाहिँ यहाँ यसको बिचमा चाहिँ सम मेम्बर पाउँछौँ नि त हामीले। फर सम एम बिलोङ्स टु पोजिटिभ इन्टिजर। ओके, यसबाट म वाट आई क्यान राइट, अल्फा इज लेस देन एक्स प्लस mx, that is x लाई कमन लियो भने m plus 1 x, where m plus 1 is again integer, so I can write this is n1 x, again integer. So n1 x मा भयो त, that means यो के भयो, what is this, यो चाहिँ अब केमा पर्यो। so this implies alpha is less than n1 x पर्यो, अन्त यो चाहिँ बिलोङ्स टु केमा, a मा पर्छ, किनभने a मा पर्ने, a हाम्रो कस्तो सेट छ, a is equals to nx को फर्ममा त छ। सो हामीले n1 x पायो, यो चाहिँ a मा छ। तर के भयो, दिस भायोलेट द डेफिनेसन अफ सुप्रिमम है, विच इज इम्पोसिबल, विच इज इम्पोसिबल। यस्तो चाहिँ हुनु सक्दैन, किनभने सिन्स अल्फा इज एन लिस्ट अप्पर बाउन्ड है, सुप्रिमम अफ ए। मैले यहाँ के पाएँ भने हाम्रो त अल्फा चाहिँ के हो, सुप्रिमम हो नि त, तर मैले के पाएँ, अल्फाभन्दा ठुलो n1 x पाएँ। फेरि त्यो n1 x चाहिँ के छ अरे, सेट एमा नै छ अरे, यस्तो त हुनै सक्दैन है। यसले चाहिँ सुप्रिमम अफ ए को डेफिनेसन गर्छ, जति पनि एमा मेम्बर छ यो अल्फाभन्दा चाहिँ सानो नै हुनुपर्छ, अल्फाभन्दा सानो हुनुपर्छ र मात्रै त यो सुप्रिमम हुन्छ। त्यो चाहिँ कन्ट्राडिक्सन भयो है। यो चाहिँ कन्ट्राडिक्सन किन भयो, ड्यु टु आवर रङ एजम्सन द्याट एनएक्स इज लेसर इक्वल्स टु वाइ। यो रङ एजम्सन भएको लिएको कारणले गर्दाखेरि चाहिँ हामीले यो कन्ट्राडिक्सन पाएको है। भने चाहिँ के हो, देयरफोर एनएक्स इज ग्रेटर देन वाइ एज डिजायर। दिस कम्प्लिट द प्रुफ अफ आर्किमिडियन प्रिन्सिपल। ओके, अब नेक्स्टमा पार्ट बी, सेम थियोरमको पार्ट बी, थियोरम नम्बर 1.20 को पार्ट बीलाई चाहिँ के छ, वी निड टु प्रुभ द्याट rational number is dense, that is if x पनि रियल नम्बरै हो, y पनि रियल नम्बरै हो भने, एन्ड x भन्दा y ठुलो हो, then we need to show that then there exists a rational, कमसेकम एटलिस्ट एउटा रेसनल चाहिँ हामीले पाउन सक्छौँ भनेर देखाउनु पर्छ। सच द्याट के कुन चाहिँ सेटिस्फाई कन्डिसन सेटिस्फाई गर्छ, वेयर दिस रेसनल इज लाइज बिट्विन एक्स एन्ड वाइ, दिस वी निड टु प्रुफ। यो हामी आर्किमिडियन प्रपर्टीलाई युज गरेरै प्रुफ गर्छौँ। प्रुफ, सिन्स 1 and y minus x are positive real number, positive real number, किनभने बिकज x भन्दा y ठुलो, त्यही कारण y माइनस x पनि पोजिटिभै हुन्छ। सो यो दुईटा पोजिटिभ लेख्नु बाई आर्किमिडियन प्रिन्सिपलले के भन्छ, देयर एक्जिस्ट अ पोजिटिभ इन्टिजर
है एनएमजे भन्दा हुन्छ एम सच देन के थियो एनएक्स इज ग्रेटर देन वाइ त हाम्रो यहाँ एनएक्सलाई चाहिँ म एक्स माइनस वाइ लिन्छु इज ग्रेटर देन वाइ वाइ भनेको चाहिँ 1 है किनभने आर्किमिडियन प्रिन्सिपल हामी जस्ट प्रुभ गरेको थियौँ एनएक्स इज ग्रेटर देन वाइ भनेर हामीले यही प्रुभ गरेको थियौँ है त्यसलाई युज गरेको सो यसलाई मैले अलिकति सिम्प्लिफाई गरेँ भने mx is greater than y so this gives my is greater than 1 plus mx adding mx both side right यसलाई I can write 1 plus mx भन्दा चाहिँ my नै ठुलो हो so I call this as equation number 1 अब let n be the largest integer सबैभन्दा ठुलो एउटा इन्टिजर लिउँ सच द्याट n भन्दा चाहिँ mx चाहिँ ठुलो भनेर हामीले यो जस्ट कन्सिडर यस्तो हामीले कुनै पनि कन्सिडर गर्न सक्छ सबसे ठुलो इन्टिजर सच द्याट विच सेटिस्फाई दिस रिलेसन ओके इफ आई एड 1 to both side inequalities remain same so n plus 1 is less or equals to mx plus 1 त mx plus 1 चाहिँ के हो लेस देन my हो कहाँबाट भन्दा बाई 1 यसलाई म इक्वेसन नम्बर 2 दिन्छु बाई 1 बाट जुन चाहिँ हामीले भर्खर दिएको छ अब सिन्स n is the largest integer सबैभन्दा लार्जेस्ट इन्टिजर लिएको थियो हामीले है largest integer such that n is lesser equals to mx हामीले यो यस्तै खालको कन्स्ट्रक्ट गरेको थियो सो तर इफ आई एड 1 एड गऱ्यो भने n प्लस 1 नै ठुलो हुन्छ यसमा किनभने n चाहिँ लार्जेस्ट लिएको थियो नि त अब यसको लागि बुझ्नुको लागि कुनै पनि नम्बर लिएर ट्राई गर्नुहोस् तपाईहरु you will understand so यो रिलेसन सेटिस्फाई गर्छ यसलाई म इक्वेसन नम्बर 3 भन्छु now if I combine this equation 2 and 3 यो 2 र 3 लाई म कम्बाइन गरे भने के पाउँछु भने consequently mx is less than n plus 1 यहाँ 3 बाट त n plus 1 is lesser equals to mx plus 1 mx plus 1 is less than my यो पाएँ मैले है अब if I take यो तीनटालाई मात्रै लिएँ भने mx is less than mx plus sorry n plus 1 mx plus 1 लाई म लिदिनँ n plus 1 which is less than my m positive quantity हो त्यही कारण I can divide throughout by m x is less than n plus 1 by m is less than y किनभने since m चाहिँ पोजिटिभ इन्टिजर हो inequalities remain same पछि के पाएँ मैले x is less than r is less than y पाएँ नि त where r equals to n plus 1 by m which is a rational number है so therefore what is the conclusion we have constructed a rational number that is between two real number between x and y तपाईहरु पहिला रुडिनको प्रुफ हेर्नुहोस् है रुडिनको प्रुफ हेरेर त्यहाँदेखि फर्स्टमा रुडिनको प्रुफ पढ्नुहोस् त्यहाँदेखि यो मैले दिएको प्रुफ पढ्नुहोस् होप यु विल एप्रिसिएट माई वर्क है नाउ आई विल स्टप हियर